हामीले आज मगाएको थियौँ हिजो होइन हाम्रो के भन्छ अनलाइन सपिङबाट कन्फर्म सप नेपालबाट चाहिँ मल्टीदेवीबाट चाहिँ मगाएको थियो हामीले एयरफोर्स 1 होइन यो सेकेन्ड कपी अनि यसको दाम चाहिँ रहेको छ 3150 होइन अनि एका एड्रेस देखाएको एड्रेस देखाएर र यसको दाम चाहिँ रहेको छ 3150 सो अब यसलाई हामी अनबक्सिङ गर्न गइरहेको छौँ सो अब यसलाई अनबक्सिङ गर्दैछौँ हामी ल यता देखाऊ दोस्त यसको मासला कता छ अब यहाँ देखाऊ ल म अनबक्सिङ हान्छु कहाँ छ यहाँ एक कुपोर्सिट फाडिदिन्छु ल यसलाई म च्याचुत गर न तिम्रै हो यहाँ र कुपोर्सिट मान्छेको बुद्धि दे म च्यात दिँदैछु त्यो छोडी न च्यात्ने यो टेप छ नि त काट्ने छैन ए च्याता टेप चाहिँ च्याता न कहाँ चाक देखाएको यार दोस्त यतिमै गर म फाड्छु तिमी फाड यहाँ लुगा केटीको लुगा च्याते जस्तै च्यात्न खोज यस्तो च्याता न यो चाहिँ तान यो यहाँ ल भयो दोस्त भयो आयो वे मरो ल खतरा च्यात्यो अब यो भित्रको मालहरू यो सबहरू हटाए उल्टो हो दोस्त यो नाइकीको सस्तो कपी हाइकी अब हाइकी आउँदैछ हाइकीको माल यता मलाई देखाउ न कहाँ देखाइरहेको छ राम्ररी यो आइसक्यो होइन यसलाई म पहिला हेर्छु कस्तो देख्यो भनेर कुपोर्सिट छिटो ओ चिपकाले से यहाँ फेविकोल से धेरै नै ल तिमी यहाँ हेर एयर नाइकी पछाडि सेकेन्ड कपी बब्बाल छ यार अलिकति के भएको रहेछ ए ठिक छ दोस्त गाइज यहाँ हेर्नुहोस् नाइकी एयरफोर्स भएको होइन यहाँ पछाडि एयरफोर्स लेखेर हुन्छ नाइक लेखेको छ नाइकी हेर्न सक्नुहुन्छ यहाँ होइन हाम्रो सेकेन्ड कपी होइन थर्ड फोर्थ फिफ्थ हो सेकेन्ड एक फोर्थ नभन न सेकेन्ड यहाँ हेर ल सेकेन्ड नै भनौँ झुटो तारिफ हान्नुपर्छ यस्तो कुपोर्सिट मान्छेहरूको लागि ल आइसक्यो हाम्रो बवाल 39 साइज सेकेन्ड कपी भएको भए मेरो खुट्टाभन्दा चाहिँ कत्रो छैन है मेरो खुट्टामा अट्दैन ससुरालाई मेरो खुट्टा साइजको लिनु पर्थ्यो यहाँ र अब म डिफेक्ट कहाँ कमजोरी छ यहाँ हेर यो भनिदिइहाल्दैछु नि यो जुत्तामा पहिलो यो ठिकै कलर वाइज राम्रो छ नि यहाँ पहिलो विकनेस त यहाँ नाइकी ब्ल्याकमा लेखेको हुन्छ नाइकी एयरफोर्स भनेर लेखेको हुन्छ यस्तो एयर हो भने यहाँ नाइकी एयर मात्रै साइडमा लेखेको छ यो ठिक छ नि क्वालिटी वाइज यहाँ तपाईँको यहाँ अझै एउटा केही दिएको हुन्छ साइडमा यो जुन दिएको